यो कसरी बनाउनु चक्छ घरमा आउन ल घरमा ल सानो हुँदा यस्तो चापाकलमा पानी भर्नु जान्थ्यो मलाई त आमा फुल्लेन त यो कसरी बनाउनु चक्छ बनाउँदाखेरि फुलिन्छ ल हुँदैन अब रोटी नै बनाउनु पर्छ मैले त आज पनि टी मोमो बनाउनु ट्राई गरेको भएन हो मेरो मुड अफ भइरहेको थियो त्यही भएर अघि बिहान म बोलेन नि त यतिकै छ मैले अब यसको चाहिँ रोटी बनाउने इस्ट मैले हिजो यिनीहरू बाहिर गएको थिएँ नि त लिएर आइज भनेको नलिएको नि त यिनीहरू त्यतिखेर क्यास पैसा बोकेको थिएन एटिएम पनि बोकेको थिएन गुगल पे चल्छ कि सबै दोकान हामी चाहिँ पनि उहीँ आइसकेको थियो नेपाली स्कुलको त्यहाँ टी मोमो क्यान्सल भयो सो अब चाहिँ नर्मल आलुदम र रोटी बनाएर खाने सुतेछ हिजो राति ला कसरी भिज्यो अर्को पानी खै अन्त घरै जानुपर्छ अनि घर जाने उतै दादालाई भन् न जुन म तर घर पुऱ्याइन्छु तर घर पुऱ्याइन्छु कि इन्छु त प्यान्ट फेर न ट्युसन जा ल किन मजा आयो आमिनसँग सुत्नु हाम्रो याङसेनलाई चाहिँ सबै आउँछ एबिसिडी ए फर एप्पलहरू सबै आउँछ नि लु ल एफ फर के भन्नु याङसेन त भन् टेलिफोनको स्पेलिङ यसले सुनि त हाले एफ फर जी फर याङसेनको स्पेलिङ आउँदैन भन्न हालिसकेछ मसला टसला बुढिया दिदीको स्टाइलले आलुदम बनाएको मसला हालेर सबै फिटेर यो मसला अलिकति एकछिन उम्लोस् मैदाको रोटी सेप पनि राम्ररी बनिँदैन हौ आलुदम रोटी कस्तो भयो आमा के गरेर बनाए यस्तो डर ग्यास ठिकै गरेर बनाउनुपर्छ नि कस्तो फुल्लेको भयो मेरो त भएन त नरमै तपाईँहरूको त मैदाको रोटी कस्तो नरम फ्लफी हुन्छ त के हो यो कडा मैले कहाँ डरायो कडा होइन यस्तो फुल्यो पुक फुलिँदैछ बेल्दा नि राम्रै बेलेको छैन यो बनाउन हुन्छ होला फुलिरहेको छ त अन्त आलुदम कस्तो लाग्यो मिठो लाग्यो किन जिरा छैन तेरो त्यो टोइलेटको डल्लै पार्ट हालिदिउँ यो यसको चाहिँ टोइलेटको कि आधी पार्ट मैले काटेको त त्यहाँ आधी पार्ट लास्टमा चाहिँ होइन न यो काटेन भने फेरि राम्रो हुँदैन नि यो काटेन भने भनिरहेको त कस्तो हाँसु थियो त्यो क्लिप लाउनु पाए पनि हुन्थ्यो कि तपाईँहरू भोलि समाति हाँस्थ्यो होला क्या डेन्जर छ मैले यिनीहरूलाई ग्रुपमा बनाइदिएको थियो लु घाम ताप्नु बसेको अरे घामै गयो याङसेन कस्तो लाग्यो मिठो लागेन किन मैले कराउँछ तेल मागेर दिँदा भनेको होइन त्यही त ढाँटेर भन्दैछ बुझ्यो याङचेनसँग बिहानै उठेर म नि चुम्मा खाएर अङ्गालामा बसेको नि याङचेनको प्याम्पर कसले खोलिदियो मैले नि सबैभन्दा तेरो फेभरेट नाना को हो हिजो त मेरो भन्दै थियो त फेभरेट नाना को हो सिजु नाना हो कि कुसुम नाना दुईजनै हो याङचेनको दाजु नमस्ते खाजा चाहिँ खाइदिएको अब टिम हो त बन्नेन अब जिन्दगीमा मैले कहिले बनाउनु सक्दैन होला अब रोटी पनि अब यस्तो छ तर आलुदम चाहिँ मैले बनायो गुडिया दिदीको जस्तै यो तपाईँहरू छ त आज मैले भिडियो स्टार्ट पनि गरेन किनकि मेरो मुड अफ थियो यो नफुल्लेको देखेर मैले हुँदैन भने त आफै बनाउँछ अन्त ढेन्डुपलाई चाहिँ पुग्यो कि पुगेन घरमा 7-8 वटा रोटी खान्छ अरे यहाँ 2टा मात्रै खायो 15 वटा खान्छ अरे पुग्यो 2टा रोटीले पुगेन होला घरमा गएर भात
हामीलाई यस्तै हो हाम्रो सबैजना मिलेर 15 खान्छ 15 नै खाँदैन होला तर हिजो मलाई 4टा रोटी खान मन लागिरहेछ नि दिएन नि अनि आटाको डल्लै यति थियो जिस्केका मलाई एकदिन मजाले यति मुस्छ भनेर खा 4टा रोटी चिकनको सब्जी बनायो भने त खाइदिन्छु 50 वटा जस्तो खाइदिन्छु 50 वटा हेर्नु न छ्याङ के भने हेरौँ न एक दिन बनाएर दिन्छु चारटा त्यहाँदेखि खाइदिन्छु 20 वटा कुन बुढी भाले कुनै काहीँ लागेको छैन त जिउ त छैन त माथि माथिको आलु खाम देखिस् सो गाइस आज चाहिँ म स्कुटी राइड गर्न जाने सक्छ हल्का हैन कुदाएन भने फेरि जति सिकेको त्यति पनि उयो हुँदैन कुसुमको सामान एक दुईवटा सामान लिन जानु छ सो आज म तपाईहरुलाई मोटो भ्लग गरेर देखाउँछु फर्स्ट यसको यो लुगा पुऱ्याइहाल्छु त्यहाँदेखि फर्केर मैले चाहिँ आई विल टेक यु अराउन्ड जयगाउँ आज मेरो मोटो भ्लग हेर्नुहोस् यो टोपी राख आयो कस्तो लाग्यो पछाडिबाट पक्रिएँ म बाई चान्स यताउता भयो भने What the fuck? ओहो यस वेलकम टु निमा लामा's मोटो भ्लग सर्ट टाइमको लागि यो बम्परमा चाहिँ मलाई डर लाग्छ कि बिस्तारै गरी फेरि यस्तो गर्नु अरे होइन आज म नडराइकन कुदाउँदैछु यसरी नै मेरो भित्रको सेल्फ एस्टिम यसरी नै गइराकोस् माथि जानेसम्म जिउ पुरा हिट भइरहेछ तर डरले अब यो माथि लानु कसरी लानु है सुन्ने लानु अब होस् यो चाहिँ क्रस गर्दै यस्तो माथि को लिनु सक्छ चाहिँ हो हाम्रो गुम्बा रोडको बाटो पछाडि गाडीहरू आयो भने भन् ल नहिलिन डर लाग्दैछ कि झन् नहिलिन हिलेको छ घाम लाग्यो कस्तो धुम्मा छ आज दिनभरि यहाँ एमजी क्या डर लागेको थियो यार यो भित्रबाट गयो भने नि हामी मेन रोडमा पुग्छ हामी चाहिँ किन मेन रोडमा नगएको भने वी डोन्ट ह्याभ आवर लाइसेन्सको चाहिँ के भयो भने हाम्रो सबै भयो फर्स्ट राउन्ड पनि गऱ्यो सेकेन्ड राउन्ड पनि गऱ्यो होइन थर्ड राउन्डमा चाहिँ हामी भ्याएको छैन जानु लागि अब हाम्रो अब यस्तो डर लाग्छ नि त मलाई टर्निङ काट्नु ओ भयो भएन सो लास्ट हाम्रो फुल अब ड्राइभ गरेर देखाउने एक्जाम चाहिँ हुनु आँटेको छ होइन पहिला चाहिँ फर्म फिल गरेर जानुपर्छ किनकि अहिले हाम्रो सरी अलिक दिनमै हामी गइहाल्छ लाइसेन्स निकाल्नु त्यहाँबाट चाहिँ चाइनिज लाइन चाहिँ भुटान गेटको बर्डर भित्रपट्टिको स्लो ओ माई गॉड मलाई यो बम्परमै कन्फ्युज हुन्छ यो देउको त टोलको बाटो ओ कुदायो भने त कि होइन रहेछ हौ नि 8 पो नआएको रहेछ त मलाई त अब त म सक्छु होला हौ सक्छ नि तपाईँहरू भनिदिनुहोस् है कमेन्टमा कत्रो बम्पर ला रङ वे आयो अटो हेरेर पार गर्छु नि त कहाँ अगाडि आइसकेछस् ए अटोवाला भैया अलिक अगाडि सरो न हेर ल ओहो यस ओएमजी गऱ्यो मैले मेरो मुड यस्तो अफ भएको थियो कि आज दिनभरि अन्त मलाई आज केही न केही गर्नु मन थियो क्या मैले नगरेको जिनिस अब केसमा मलाई आँट आउँदैन त्यो गर्नु मन लागिरहेको थियो के चाहिँ भएको थियो मलाई पुरा डाउन लो भइसकेको थियो मान्छेको एक दिन हुन्छ नि महिनामा एक खेप त मुड स्विङ हुन्छ नि त्यस्तो खालको क्या त्यही भएर मलाई आज कुदाउनु मन लागेको थियो ठिक्कै कुदाए पनि मजाले गयो ह्याप्पिली कहाँ हो ल आयो यसको दोकान पनि आएको न अन्त मलाई के थाहा म त इट्स सो इजी भनेको त कस्तो दम जाँदो रहेछ स्कुटी कुदाउनु यसले यो घुमाइदिँदैछ काम पनि खतम भयो अब हामीले निस्केको यताबाट यस्तो टर्निङ गरेर पछाडि अटो चाहिँ हेरेँ अहिले कुद्नु त कस्तो अगाडि आयो अलिक पछाडि जा के हो टर्निङ काट्नु मानेको छैन त ओएमजी यस
वाउ टिकीको आप्पा रिटर्निङ है यही हो मेरो मोटो भ्लग जस्ट स्कुटीमा आप्पाको स्कुटीमा नट माइन्ड बाइक चाहिँ म कुदाउनु सक्दिनँ एन्ड आई डोन्ट लाइक सक्नु छैन बाइक राइड गर्नु तम कि दोपहर से लड़की सुने मेरे जैसे को सारा मोहल्ला करता अरे यूं ही चला चला कितनी हसीन है ये दुनिया बेसी गाना गाउनु हुँदैन कपिराइट लाग्छ त्यसै बिना मेरो नन कपिराइट म्युजिकहरू लाउँदा पनि होइन त्यो म्युजिकतिर फेरि कपिराइट लाउनु के अरे आफै क्लेम हुँदैछ के खालके हो हटाउँदा भइसक्यो कतले ओह्रालो भएर खै मैले त केही कुदाउनु परेको छैन आफै जान्छ आन्टी कस्तो हत्ता लाउँछ चाहिँ पार गर्नु सिक्नु छ क्या अब चाहिँ यो ठुलो फ्ल्याटमा अब अहिले होइन हौ अब नेक्स्ट टाइम ल अब चाहिँ फेरि नानी हो त चलाउने नै आता है यिनीहरूले पनि पहिला सुर्जुदी भन्थ्यो अहिले त निमादी भन्नु थाल्छ भ्लग हेरेर हेरेर क्यामेरा हो बात गर गफ गर भइरहेको छ मेरो ठुलो त्यो स्कुटीको चाबी फ्याँक्देऊ न म राइड गर्दैछु फेरि डिक्कीलाई ल्याउनु गएको यिनीहरू चाहिँ टुल्लु कुसुमहरू चाहिँ उयो डाँडा जान्छ साइक्लिङ गर्दै हो कुसुमको चाहिँ साइक्लिङको भ्लग आउँछ साँच्चीको दिनुपर्छ हाम्रो गाउँकोहरूले पनि बाबा दिन्छ भन त हामी गाउँको हो त बादमा दिन्छु ल फर्किँदा घरमा आउन ल घरमा ल बहिनी सरी के भएन बेसी तिमीहरू आउँछ नि अगाडि यसरी नआउनु ल ल ल घरमा आउनु ल ल सरी ल बहिनी ए भगवान् बिचारा कस्तो लाग्यो त्यो बहिनी झन्ड केही भएन है अलिकति मात्रै चेप्यो ओएमजी पर्खिन म जान्दैछु त छोड यो रोड पनि भक्त चौपतीको मजाले बनाएको रहेछ अस्तिसम्म चाहिँ घ्यार घुरघुर थियो नि त ढुङ्गा माटोहरू मिक्स थियो नि त त्यही त नि एक दिनमा बनाइसकेको अरे एक सालमै खराब पनि हुन्छ हो ल अटो त्यो अटोहरू चाहिँ किन भित्र लिएको होला अब डिक्कीको घर आइपुग्यो डिक्की चाहिँ बाहिर बसिरहेछ हाम्रो दर्शन गर्नु लागि आजको भ्लग चाहिँ अलिकति तपाईँहरूले अर्कै डिफ्रेन्ट देख्छ आजको राइड नै बेसी गरिरहेको छु हो अब कहिले कहिले त्यस्तै हुन्छ नि है सो त्यसको लागि चाहिँ माफ गरिदिनुहोस् कहिले कहिले त्यस्तै हुन्छ जो डिक्की इज लाफिङ अर एस अफ म ल्याउन आएको तिमीलाई जिसको गाउँ उहिले कुदाउनु साइकल हेर्नु जाने अरे हो सिमोहरूकोमा अब फर्किँदा चाहिँ तिमी कुदाउनु लु कुसुले साइकल हेर्नु गएको अब चाहिँ डिक्कीले कुदाएर मलाई लान्छ हाम्रो घरसम्म डिक्कीलाई यो हेलमेट लगाउनु भनेको नि गोप्रोसँग एकछिन भए पनि मोटो भ्लग गर तिमी पनि भनेको नि किन पत्र नपाएको न यो हेलमेट लगाऊ अब तिमी हुन्छ अनि मैले कुदाएको देख्यो भने मान्छेहरू पक्ला मैले कुदाएको त हेरेँ भने तिमीले कुदाएको चाहिँ किन हेर्दैन सेल्फी गर न तिमी नि हेलमेट लगाएर सेल्फी गर त म त यसो जोमेटोको दाजु देख्छ गर न लु तिनजना के भन्छ तिनजना माथिको मान्छे कस्तो मजा आउँथ्यो होला वक हेर न वक तिनजना तिन देवी अझन् अगाडि सीता गीता सबिता यो डाटा उयो भएको अरे होइन कोमलिकाले पुरा हेर्दैछ प्लान चल यिनीहरू मेरो बारेमा कुरा गर्दैछ मलाई किडन्याप गर्न भन्छ नि के अपडेट के भन्छ त्यसलाई यस्तो भाइरस सर्दैछ अरू केही होइन त्यही त भनेको त मैले यो त अहिलेको जमानाको होला नि त पहिला क्या हामी सानो हुँदा यस्तो चापाकलमा पानी भर्नु जान्थ्यो हावा टल्नु जान्थ्यो नि कति अपग्रेड भयो दुनियाँ
कुन चाहिँ पाप काम गरेको थियो हेरिहाल्यो अब यहाँ हेरिहाल्यो टी मोमो बनाउने क्वीन अब त यिनीहरू साइकलहरू जान्छ अरे हामी पो मसँग त्यो सब्सक्राइबर अरे आइज ल सर्दी लागेर यहाँ कस्तो हामीलाई कस्तो लागिरहेको छ हामीलाई म थाहा छ अब हाम्दिन होली होली के अब यसले हेर्न चितो न हुँदैन बेसीसँग मलाई बस्नु मन छ होइन अब साँच्ची भनेको मलाई साँच्ची स्कुटी भन्दा पनि हेलमेट भारी लागिसक्यो चाहिँ हो मेरो गाला दुइटा चेप्टिसक्यो हेलमेटले कस्तो भने सिजु त साँच्ची त म छोडेर चलिदिन्छु है त्यसै मलाई कमेडी लागिरहेको छ कि स्कुटीमा हेलमेट त्यो माथि गोप्रो हो राइडरहरू कहाँबाट आयो भनेर सोचिरहेको ल चाकेन छिटो देख्यो तेरो चाकु त जा अगाडि के भन्दैछ म तँलाई साम्न सकेको मैले भनेको नौ चेप्टे हो भनेको कस्तो साह्रो पर्दैछ बोल्नु होइन हामी मोटो भएर त अगाडि कहाँ पुगिहाल के गर होस् पर्ख्यौँ है ल यहाँ लच्चा लच्चा देखाउँदै यहाँ नदेखिस् पछाडि आयो धुला खान्छस् कसम भनेको तैँले चुप लागेर बस हो न तँलाई पनि छोडेर चलिदिन्छु म यहाँ कत्रो ठुलो बम पर्छ सिजु अहिले सिजु मैले कानले पनि सुन्दैन रहेछ बाइक पछाडिबाट आएको कि अलिकति याद गर ल अगाडि आएको त देख्छ होला देख्छ हो अगाडि आएको त यहाँको ब्रेक खै यस्तो रहेछ नि त साँच्ची भनेको मेरो गालो कस्तो चेप्टी कि मलाई बोल्नु कस्तो तोत्ली लाग्छ साथीलाई ओर्नु मन छैन भने चाहिँ छेउछाउमा नहो सिधा बाटो त म कुदाइदिन्छु नि जति कुदा भने कुदाइदिन्छु नि दिइहाल्नु त्यस्तो भएको छैन होइन लागेन ए ब्रिजेश हटा अब यो भ्लगमा हेर्नु ल तिम्रो खुट्टा चेपेको भने सबै फेस आयो यो ब्लगमा सबै हामी सबै उयसमा दिदाको मम्मी हुँदैछ बिहानै हुन आँटेको छ म बोलाउँछु नि ओके बाई थ्याङ्क यू उयो गाडी आउनुभन्दा अगाडि पसिहाल्छ हामीलाई यता नि आइपुगे हामी आमा कोही जेनीहरू लिजाहरू कता एसके जबरजस्ती कोरियन भन्नुसम्म भनेछ त हामीलाई जबरजस्ती भनेर राइडमा जानु साइकल राइडमा दादा त्यसको भ्लग चाहिँ कुसुङ्गोमा आउँछ त्यही नै हो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनु थ्याङ्क यू सो मच फर वाचिङ र सुपेपुला टासुदुले सेवारो सेवाने एन्ड काम रिमो नमोनी वाची दैवली साची भोलि भेटौँला